बजाउन त मलाई यस्तै मन थियो नि गाइज, के गर्ने। बाँसुरीले धोका दिने र हाम्रो यो भ्रष्टाचारीले धोका दिएर अलिक त जिन्दगी यस्तै बनाइरहेको छु के। म एउटा गाना त बजाउन सक्दिनँ है, ट्राई गर्छु है त गाइज। हल्का ट्राई होइन, यो बाँसको जस्तो नबज्दो रहेछ है। अब किन अब धेरै नाटक गरेर नि होइन, यहाँनिर म खासै यहाँ लाइफमा यहाँ चर्चा हुन पनि आएको पनि होइन है। तर धम्की अस्तिको मैले एउटा भिडियो यही ग्रुपमा हाम्रो ज्ञानेन्द्र साईको बारेमा मैले एउटा भिडियो हालिदिएको थिएँ र त्यतिखेर चाहिँ मलाई त्यस्तो धम्की दिने होइन, मेरो भिडियो अफ गर, डिलिट गर भनेर झोलेहरूले धेरै च्यालेन्ज गरिरहेको थियो होइन। झोलेहरू भने यस्तै हो गाइज, यस्तो झोलेहरूको कुनै पनि दिमागमा राख्ने होइन कि झोले। मैले त यो ज्ञानेन्द्र साईको उसमा यो ग्रुपमा त झोलेहरू छैन होला भनेको, तर धम्की चाहिँ मलाई बराबर दिइरहेको छ। साला खातेमा, साला चुतियामा, साला भ्रष्टाचारमा, साला बलात्कारीमा, साला आफ्नै आमा बलात्कार गर्नेमा, साला चुतिया भन्छ मा, साला मलाई मेरो भिडियो डिलिट गर्नेमा, साला खातेको बच्चामा, साला मलाई अझ के धम्की दिएछु यार। अस्ति मेरो भिडियो होइन, मैले अस्ति एउटा यही ग्रुपमा मैले एउटा भिडियो अपलोड गर्दाखेरि यति भनिरहेको थिएँ कि मेरो त्यो भिडियोहरू मन परेन, डिलिट गर भन्थ्यो। ओए म्यासाले खाते तेरो केपी बुढाले ल्याएर हालेको हो र म्यासाले, चुतिया म्यासाला भ्रष्टाचारी म्यासाले, चामल बेच्नेलाई के अरे रासन दिनेलाई साला जेलमा हाले, चामल चोर्नेलाई साला घरमा सजाउने म्यासाला, टेरेस म्यासाला। तेरो यो केपी ओली बुढो यति कुरा याद गरेर साथी यो भोलि पर्सि म्यासाला अहिलेसम्म त्यसको के अरे लिभर के अरे यो किडनी 4वटा किडनीसम्म त फेरिसकेको छैन। भोलि त्यसको एक दिन त्यो हार्ट एट्याक भएर जानेछ त्यो बुढा। धेरै चिन्ता मान्नु पर्दैन, मिनिमम पनि अब 2 साल जति हामी जनताले त्यसको मृत्युको हामीले इन्तजार गऱ्यो भने हमेसली त्यो बुढो धेरै बाँच्यो 2 साल। त्यहाँबाट त्यसको किडनी त्यसले 10वटै ल्याएर फेरे पनि 20वटै ल्याएर फेरे पनि त्यसको चान्स छैन। त्यसको साला उमेर पनि पुगिसक्यो कि त्यसको अब त्यसको डेट एक्सपायर भइसक्यो, सुड्डो हो कि त्यो। किनकि हामी एउटा जनता भएको भएदेखि होइन, एउटा जनता भएको भएदेखि चाहिँ जनताको ठाउँमा त्यो भएको नि, त्यो जमानामा मर्थ्यो शङ्कर जोशी। ओए म्यासाला रन्डीको सर चोप म्यासा, तेरो मुख डछोट म्यासाला खातेको बच्चा, त तेरो ठाउँमा बस, पागल होइन साले बुझिस् त। म्यासाले झोले म्यासालेहरू त्यो ज्ञानेन्द्र साईको बारेमा म्यासालाई नराम्रो बोल्ने म्यासालाई झोले म्यासालाई त्यो एउटा फेसबुक पोस्ट गरेर म्यासालाई मुख ज्ञानेन्द्र साई नराम्रो यो त्यो भन्ने म्यासालाई कुत्ता म्यासालाई झोले म्यासालेहरू अनपढ मुजी। यो जुन म्यासालाई के अरे यो छ नि, म एउटा कुरा भन्छु, म्यासालाई धेरै कुरा गर्दिनँ होइन। ज्ञानेन्द्र साईलाई म्यासालाई नराम्रो बोल्ने भने सिर्फ अनपढ हो कि म्यासाले त स्कुल नगएको अनपढहरूले गर्ने हो। अनपढ के त स्कुल जाँदा स्कुल पनि एउटा धेरै पढ्न नजाने अनपढहरूले म्यासालाई मात्र ज्ञानेन्द्र साईको बारेमा नराम्रो बोल्न सिक्छ म्यासालाई। हामी साला पढे लेखेकोले कहिले पनि राम्रो मान्छेलाई नराम्रो बोल्न कहिले पनि सक्दैन बुझिस्। राम्रोलाई राम्रो मान्छ, नराम्रो मान्छ। पढे लेखेकोले जुन स्कुल गएर स्कुल नपढेको अनपढहरू म्यासालाई मात्रै यो भ्रष्टाचार गर्ने र अनि अर्कालाई नराम्रो शब्द नेगेटिभ देख्ने, अनि अर्काको गाँस छ नि, गरिबको गाँस लुसेर खाने, त्यो साला भ्रष्टाचारी हो म्यासालाई मेरो लागि बुझिस्। त कुत्ताहरूले मलाई तेरो धम्कीले त झोलेहरूले नि के उखाट्नेवालामा छैन मलाई साला। तिम्रो जस्तो भ्रष्टाचारीसँग म डराएर हिँड्ने पनि होइन, सक्छस् भने आइज मलाई भन्थ्यो साइबर केस हालिदिन्छु साला, मेरो भिडियो डिलिट गर भन्थ्यो। ओइ रन्डीको छोरा, तेरो बाउको राजीनामा आएको फेसबुक हो र? म चर्चामा आएको होइन म्यासाले बुझिस्।
अरे यार केसम्म बोलिरहेको साला यो भ्रष्टाचारीमा साला यो केपी ओली बुढोको साला यो टोइलेट सोर्ने जुत्ता पुस्ने मा साला खातै मा साला घरमा बसी बसी अर्काको पैसा र धन लुटेर खाने चुतिया मा सालेहरू होइन। यदि साला पैसा कमाउनु र नाम कमाउनु छ भने आफ्नो पसिना बगा बुझिस्। अनि त्यो आफ्नो पसिना बगाएको धन नि कहिले पनि खेर जाँदैन। तेरो भ्रष्टाचार गरेर कमाएको पैसा नि कहिले पनि टिक्दैन बुझिस्। हेर्न तेरो केपी ओली बुढोको हालत हेर त्यहाँनिर। त्यो जति प्रायः पनि हाम्रो जनताले हामीले एउटा साबुन किन्दाखेरि पनि हामीले ट्याक्स तिरेको छु। हामी विदेशबाट जाँदाखेरि एयरपोर्ट हामीले ट्याक्स तिरेको छु। हामीले खाएको एउटा तेलको पनि ट्याक्स तिरेको छु। हामीले एउटा नुनको पैसा नै ट्याक्स तिरेको छ। हामीले हरेक ठाउँमा हामीले ट्याक्स तिरेको छु बुझिस्। धेरै ठाउँमा हामीले ट्याक्स तिरेको छु। साला कुनै हामीले सुखले कमाएको धन होइन कि। साला तिमीहरू जस्तो झोले मासालेहरूले छ नि तिमीहरूको बाउको सम्पत्ति दिएको जस्तो गर्छ साला। एउटा राहतमा एउटा कुरा सुन्नुहोस् ल, हाम्रो यो कर्मचारी हाम्रो नेपालको कर्मचारी साला यो झोले मासालेहरू लास नभएको साला त्यसको दिमागमा साला गिरी होइन गोबर छिरेको मासालेहरूको दिमागमा साला किन भन्न। किनकि तिनीहरूको दिमागमा गिदी भएको भइदिए मा कसम भनेको होइन। तिनीहरूको गिदी भएको भएदेखि नि जब एउटा यति नुन यति चामल दिन चाहिँ 1 केजी पनि छैन यार, 1 केजी पनि छैन। एउटा चामल दिनु चाहिँ त्यो राहत पाउने मान्छे चाहिँ कहाँ छ क्या छ। त्यो सालै सेल्फी हान्नु चाहिँ भन्नु त मासल यहाँ छ यस्तो बेको जन्ती जस्तो साला त्यसको बाउको पिण्ड दान गरे जस्तो व्यवहार गर्छ मासाला कुत्ता रन्डीको छोराहरू साला भ्रष्टाचारी मासाले। यो केपी ओली बुढो चाला हेर यतिको यादर केटा हो मासाले। यो केपी ओली बुढो चाले डेट हुन्छ। त्यो बुढो मरेको दिन छ नि मा कसम भनेको होइन 5 स्टार होटलमा पार्टी दिन्छु म कसम भनेको। त्यसले गर्दाखेरि हामीले हाम्रो जिन्दगी बर्बाद गरिरहेको छ हामीले साला। त मासाले झोलेहरूले मलाई आएर थर्काउने काम नगर। यति सक्छ आमाको दुध खाएको जस्तो नि आइज बुझिस्। साला आमाको दुध खाएर हुर्केको छोरा हो साला। तेरो साइबर केसले केही पनि फुत्याउने हुन्छ मलाई आइज रन्डीको छोराहरू। म तिमीहरूलाई छ नि मलाई मेरो अगाडि आएर चाहिँ यस्तो धम्की मेरो छेउमा आइज भने नि बोली होइन गोली ठोकिदिन्छु यहाँ तेरो बुझिस्। याद गर साले। साला ज्ञानेन्द्र साई राहत बाड्नेलाई साला जेलमा थुन्ने मासाले एउटा चामल चोर्ने मासालेलाई घरमा सजाउने साला ट्यारेस मासाला सुड्डो साला अनपढ साला गोबरहरू छ नि हाम्रो नेपाल अनपढहरू नपढेको साला 2-4 क्लास पढेर साला प्रधानमन्त्री संसद यस्ताले देश चलाउँछ साला अनपढ मुलाहरूले। यो अनपढ भएको देश भनेको नम्बर 1 हाम्रो नेपालमा भन्छ कि बुझिस्। सिधै भन्न यार म किन म इङ्ग्लिसमा म धेरै पढेको पनि होइन है। बस म त्यति धेरै ट्यालेन्ट त छुइनँ तर हरेक ठाउँमा बोल्नु पऱ्यो भने इङ्ग्लिस इङ्ग्लिस त हाम्रो लागि मेरो लागि सिम्पल हो बुझिस्। मेरो लागि इङ्ग्लिस सिम्पल हो। कतिवटा कन्ट्रीको भाषा ठोक्नुपर्छ म तयार छु साला। पढी लेखेकोसँग साला अनपढहरू कहिले पनि च्यालेन्ज गर्नु नआए हुन्छ। अनपढहरूले भनेको सिर्फ एउटा भ्रष्टाचार गरेर खानालाई अर्कालाई ठग्न मात्रै आउँछ। किनकि त्यो पनि क्यालकुलेटर राम्रोसँग चित्न नआउनेहरू साला कम्प्युटरको अगाडि कम्प्युटरमा हात राखेर साला सेल्फी हान्ने साला झोलेहरूमा साला। एउटा साला कम्प्युटरको एउटा राम्रोसँग एबिसिडी पनि कहाँ छ कहाँ कुन बटनमा हुन्छ त्यो पनि थाहा छैन। सक्सेस भने साइबर केस हालेर देखा मलाई साला कुनै चर्चामा आउन लागेको म होइन साला। त जस्तो झोलेहरू छ नि मा कसम भनेको यार मेरो अगाडि आएर यसरी बोलिस् भने नि तिमीहरूलाई बोली होइन गोली हालिदिन्छु गोली ठोकिदिन्छु साला बुझिस्। त झोलेहरूले मलाई केही पनि गर्न सक्दैनस् साला। तेरो केपी ओली बुढाले गर्न सक्छ होला साला। मलाई मेरो नाममा हाल्छ होला केस हाल्छ होला भोलि मलाई के साला मेरो घरमा आउँछ होला तेरो 2-4वटा पुलिसहरू बोलाएर मलाई अरेस्ट गर्न लाउँछ होला। कति दिन हाल्छ हाल्नु सक्छस् नि आइज न मलाई हाल्न आइज क्या अरेस्ट गर्नु आइज मलाई। म मेरो फोन नम्बरसम्म म दिन्छु तिमीहरूलाई बुझिस् साला। ट्यारेस साले मेरो एउटा प्रुफ लिएर आइज साला। खातीमा छ भ्रष्टाचारमा साला। हाम्रो नेपालको साला प्रधानमन्त्री यो के भन्छ यो प्रचण्डी बाबुराम भट्टराई यो इन्डियाको त्यो मोदीको जुत्ता पुस्ने हो। अनि हाम्रो नेपालको साला झोलेहरू भनेको यो सरकार यो के भन्छ गोकुल सापकोटा अनि यस्तैको यो बाबुराम भट्टराई यिनीहरूको यो प्रधानमन्त्री के हो रे साले सुड्डुको एउटा त्यो जोक मात्रै गर्ने हावादारी कुरा गर्ने त्यो बुढाको नाम के हो रे साला केपी ओली अनि प्रचण्डीको यो साला झोलेहरूले मास हाम्रो देश बिगारेको साला।
यो झोलेहरू मरेपछि नि हाम्रो देश साला यति शान्ति पाउँछ नि। हाम्रो नेपाल आमा धरधरी आँसु झारेर बसेको छ। एउटा हाम्रो नेपालको बोझ हाम्रो देशमा बसेको एउटा बोझहरू छ कि यो साले कुत्ताहरूमा साला घर एउटा त्यसको त्यसको बाउको पिण्डदान गरे जस्तो साले एउटा राहत दिँदाखेरि पनि तेल भने यति दिन्छ साला। त्यो पनि पुरा सेल्फी हान्नु आउने बेलामा चाहिँ साला 15-16 जना साला लाइन बस्छ साला लास नलागेको साला कुकुरको बच्चा होइन साला। तिमीहरूको दिमागमा के हो? सरकारी जागिर खाएपछि त्यस्तै हुन्छ बुझिस्? मलाई जेल हाल्नु आइज कि या तिमीहरू मलाई जे गर्न आइज अरेस्ट गर्न आइज कि होइन, मलाई डोन्ट केयर बुझिस्? मसँग धेरै च्यालेन्ज नगर साले झोले सालेहरू। तेरो साले त मसँग लड्ने तेरो औकात छैन बुझिस्? मैले आफूले आफ्नो पसिना बगाएर कमाएको धन छ बुझिस्? तिमीहरू जस्तो साला दुनियाँलाई ठगेर खाएर हामी साला विदेश बसेर हामीले कुनै कसो दुनियाँलाई ठगेर खाएको जस्तो होइन, नेपालमा बसेर ठगेर घिचेको जस्तो हामी होइन बुझिस्? विदेशको ठाउँ र नेपालको ठाउँ कस्तो छ हामीलाई पनि थाहा छ। देश कारण शेष भएको बुझिस्? तिमीहरूलाई जस्तो कुरा गर्नु, तिमीहरूलाई जस्तो भ्रष्टाचार गर्न यदि चाहेको भए हामीले पनि गर्न सक्थ्यौँ होला। तर त गोरुहरू छ नि, कुकुर जनावरहरू छ नि, जनावरको दिमागमा कहिले पनि आउँदैन के साले। त जनावर हो तिमीहरू साले, मान्छे होइन, कुत्ता हो कुत्ता। अर्को जुनीमा तिमीहरू साले यति मान्छे होइन साले किरा, त्यो के अरे त्यो टोइलेटको किरा बनेर बाँच्नु पर्ने तेरो अवस्था आउँछ। तिमीहरूलाई साला कहिले पनि तिमीहरू त भ्रष्टाचारीहरूलाई नि कहिले पनि राम्रो हुँदैन बुझिस्? मलाई साइबर केस हाल्ने कुकुरको छोरा साले एउटा के भन्थ्यो, मेरो भिडियो डिलिट गर भन्थ्यो बुझिस्? रन्डीको छोरा, मलाई डर छैन। तिमीहरू जस्तो साला ट्यारेसले बोलेको भरमा म हल्लिने खालको छोरा पनि होइन बुझिस्? मर्दाको छोरा हो, मर्दानी हो। बढी नबोक। ग्याङमा भने ग्याङमा लड्छु साला, गोलीमा भने गोलीमा लड्छु बुझिस्? तिमीहरू जस्तो साला झोले काम गरेर हिँडेको छोरा होइन। देश विदेश घुमे तापनि साला पसिना बगाएर खाएको हो। तर ग्याङस्टर चलाउनु पर्छ नि हामी, त्यसमा पनि हामी नाइ भन्दैनौँ बुझिस्? तर साले झोलेहरूले हामीलाई केही पनि गर्न सक्ने अलाम छैन। ज्ञानेन्द्र साईको बारेमा जुन बोल्छ नि त्यो अनपढ साले खाते साले कुत्ताहरू छ नि। ओइ सुन मेरो कुरा अब राम्रोसँग। ज्ञानेन्द्र साईको बारेमा जुन नराम्रो जो साला बोल्छ नि, त्यो एउटा साला त्यो मलाई अन्धभक्त मलाई लाइफमा आउन मन थिएन, तर यो अन्धभक्त ज्ञानेन्द्र साईको रे रन्डीको छ र तल अन्धभक्त भनेको तल के हो याद छैन होला यार? तँलाई कसम भने छैन बुझिस्? तेरो भेजामा छ नि। हाम्रो अगाडि चाहिँ ज्ञानेन्द्र साईको बारेमा एकचोटि नराम्रो बोल हाम्रो अगाडि आइज त भाइ तिरो साला यस्तो बजाउँछु नि साले तेरो ब्यान्ड बुझिस्? त कुकुरको छोरा नि हामीसँग च्यालेन्ज गर्नु सक्दैनस् कि हमेसली पनि सक्दैन। एउटा आमाको दुध खाएर हुर्केको छोरा हो साले, नभोग हामीसँग। भन कुन कन्ट्रीमा लड्छस्? विदेशमा भने विदेश, नेपाल भने नेपाल। तेरो साइबर केस लिएर आइज। त साले कुत्ता त भुकेको छ नि सालेहरू। विदेश बसेर भुके चाहिँ छ भने बुझिस् होइन? आइज बरु तेरो कन्ट्याक्ट नम्बर दे, म कन्ट्याक्ट गर्छु तिमीहरूसँग। कुन कन्ट्रीमा छस्? जति पैसा लाग्छ बरु म खर्च गर्छु। तेरो एड्रेस दे साले खाते साला। ज्ञानेन्द्र साईलाई जेल हाल्नुपर्छ भन्ने साले कुत्ता अनपढ साले गोबर के अरे 4 क्लासमा 6 चोटि फेल भएको जस्तो साला व्यवहार नगर साले। यदि पढी लेखेको मान्छे हो भनेदेखि पढी लेखेको व्यवहार गर्नु सिक साला राम्रोसँग। हाम्रो एउटा कुरा म भन्छु, यो अनपढ हाम्रो यो फेसबुकमा भुक्नेहरू त धेरै भइहाल्यो होइन? हाम्रो सरकारी काम कर्मचारीहरू पनि सुन्नुहोस् यार, एउटा एटिट्युड एबिसिडी इङ्ग्लिस पनि बोल्न नजान्नेहरू छ। कोही छ साला अनपढहरूमा साला किसानलाई पानीको खाँचो हो यस्तो छ। अनि अर्को चाहिँ त्यो के भन्छ नि, एउटा मातृका प्रसाद, यो के भयो मातृका प्रसाद, म के खाने के को मन्त्री कि सन्त्री म चिन्दिनँ होइन? त्यो धोतीलाई म चिन्दिनँ होइन? अनि त्यसको चाहिँ इङ्ग्लिस बोलेको थियो मैले सुनेको थिएँ, हुगी मार्बु गरिरहेको थियो। अनि त्यो इङ्ग्लिस बोल्नु नआइसकेपछि त यस्तो हो नि त नि हातको त हुगी मार्बु
हुगी मारबुई यो दिएको थियो बोल्न आए पो अनि माछाले इङ्ग्लिस टु इङ्ग्लिस खुल्नु सक्छ त साले। अनि त्यो अर्को साला छ नि त्यो के अरे अनि त्यो मङ्गल हो कि ढङ्गल त्यो साला छ नि एउटा त्यो इङ्ग्लिसको साला पेस्ट्री पास गरेको जस्तो व्यवहार गर्ने छ नि त्यो एउटा अनपढ माछाले। त्यसले कति पढेको अरे डिग्री, लाख तेरो डिग्री साला पढेस् त डिग्री साले अनपढ माछाला। डिग्री पढेको मान्छे इङ्ग्लिस त्यो हुन्छ माछाले। तँलाई बरु इङ्ग्लिसको ल्याङ्ग्वेज थाहा छैन भने आइज भाइ म सिकाइदिन्छु तँलाई। तँलाई म फ्रीमै सिकाइदिन्छु बुझेँ। मसँग टिप्सन पढ्न आइज, म तँमा च्यालेन्ज गर्दिनँ। म तँ जस्तो इङ्ग्लिसमा आयो भन्दैमा बुझिस्, इङ्ग्लिस बोल्न आयो भन्दै म फेसबुकमा इङ्ग्लिस बोलेर म भुक्दिनँ कि बुझिस्। जुन दिन मलाई परि आउँछ नि, जुन दिन मलाई समस्या हुन्छ नि, जुन दिन मेरो नेपाल छोडेर म कुनै देशमा जाँदाखेरि कुनै कन्ट्रीमा गएँ भने नि त्यतिखेर मैले मेरो भाषाले पुगेन भनेदेखि नि म इङ्ग्लिस बोल्नु परेन म बोल्न तयार छु बुझिस्। इङ्ग्लिसमा हामी पनि त्यस्तो ठाउँमा युज गर्छु बुझिस्। किनकि म एउटा नेपाली हो, यहाँनिर सिर्फ मेरो नेपाली मात्रै छ, कुनै साल अङ्ग्रेजीहरू छैन यहाँनिर, यु अन्डरस्ट्यान्ड। बट तँलाई इङ्ग्लिस बोल्न आयो भने थोरै ठुटे इङ्ग्लिस बोल्न आयो भनेर प्लिज डोन्ट स्पिकिङ यो इङ्ग्लिस, द्याट्स अल। तँलाई इङ्ग्लिस बोल्न तँलाई आउँदो रहेछ होइन। हेर मङ्गल भाइ तेरो इङ्ग्लिस सुनेर साला बुझिस् कसम भनेको फिलिपिन र अमेरिकाको राष्ट्रपति 10 चोटि ढल्छ माछाला। हेर मङ्गल भाइ तेरो इङ्ग्लिस सुनेर तेरो इङ्ग्लिस तसँगै राख, तेरो छोराछोरीलाई बरु इङ्ग्लिसबाटै हल्का फुल्का तेरो इङ्ग्लिसबाट सिक होइन। तर त्यो इङ्ग्लिस लाइफमा आएर चाहिँ डोन्ट स्पिकिङ यो इङ्ग्लिस, ओके। तैँले त किनकि अब इङ्ग्लिसको तैँले त भन्छस् नि डिग्री पास गरे भन्छ अरे म्यासले, जङ्गलबाट साला सर गाउँ पसेर काठमाडौँ आइपुग्यो साला। त्यस पछाडि आइसकेपछि चाहिँ अनि त्यस पछाडि तेरो के को अरे साँच्ची तेरो दाइ पनि यस्तो उस्तो के भन्दै नि यो प्रचण्डीको के शर्मा सथाना के उसको नाम मलाई थाहा पनि छैन होइन। अब के को भनेको थियो मलाई त्यो खासै याद छैन। मेरो दाइ पनि जनयुद्धमा लडेको भन्दै थियो। तेरो दाइ लडे पनि मरे पनि हामीलाई बाल मायासले जङ्गाली मुजी हामीलाई बाल चाहे मर चाहे बाँच आई डोन्ट केयर बुझिस्। तर तेरो इङ्ग्लिस नबोल त मायासले, तेरो इङ्ग्लिस नि त त्यो इन्टरभ्यू दिने बेलामा त्यो ठुटे इङ्ग्लिस हानेर होइन, एउटा नेपाली हल्का इङ्ग्लिस हानेर हल्का त्यो नेपाली बोलेर त्यो ठुटे इङ्ग्लिस प्लिज ब्रदर तल बरु म साला बरु तल इङ्ग्लिस पढ्ने बरु मनै छ बोल्नु मनै छ भने आइज मसँग टिप्सन पढ्न आइज। तल म टिप्सन पढ्न आइज मसँग है, त म फ्रीमा सिकाइदिन्छु तँलाई इङ्ग्लिस। तँलाई इङ्ग्लिस राम्रोसँग एबिसिडी पनि राम्रोसँग थाहा छैन। त सालाई काठमाडौँ आइसकेपछि नि त उता कताबाट तेरो घर कहाँ भन्थ्यो मलाई थाहा भयो, मैले बिर्सिसकेँ है। तेरो घरको यो ठाउँ त्यो मलाई क्याच गरी पनि रहँदिनँ होइन। त काठमाडौँ आइछस्, जङ्गलबाट छिरेर गाउँ छिरिस्, गाउँबाट त सहर पसिछस्, त्यही भएर तँलाई हल्का इङ्ग्लिस आएछ होइन। प्लिज तेरो इङ्ग्लिस चाहिँ भाइ तसँगै राख। अब आइन्दादेखि चाहिँ त्यो इङ्ग्लिस नबोलिदिनुहोस् है, लाज लाग्छ। किनकि त्यो इङ्ग्लिस बोलेर होइन आफूले आफ्नै बेइज्जत नगर्नुहोस्। मङ्गल हो कि ढङ्गल हो। अनि त झोलेहरू साले अनि यो मलाई ज्ञान साईको यो ग्रुपमा पनि 2-4वटा झोलेहरू रहेछ, मलाई के अरे थर्केर थियो तँलाई यस्तो उस्तो भनेर होइन। हेर झोलेहरू त्यो मसँग धेरै नभुक है, भुकिस् भने भाइ तिमीहरूको साला मसँग इच्छा छस् भनेदेखि मसँग आइज, इनबक्समा आउँछस् कि मसँग फेस टु फेस भेट्न चाहन्छस् कि भेट्न आइज है। म तिमीहरूसँग डराएर हिँड्ने होइन, डराएर पनि हिँड्दिनँ बुझिस्, डराएर पनि हिँड्दिनँ म तँसँग। यदि लड्न चाहन्छस् भने आइज। तैँले जस्तो साला तिमीहरूले जस्तो छ नि, तिमीहरूले जस्तो साला भ्रष्टाचार गरे कमाएको धन होइन, पसिना बगेको धन छ। 2-4 रुपियाँ खर्च गरौँला बरु साला बुझिस्। तर मसँग भेट्न आइस् भने नि हेर भाइ तेरो साला पाट छुट्याइदिन्छु साले। त झोलेहरू माछाला बलात्कारी माछाला झोले कुत्ता माछाला टेररिस्ट साला खानु घरको बाउ आमाको मुखमा बसेर नाकमा बसेर आमाको मुखमा मुत्ने साला कुत्ताहरू सुन। मसँग यदि भेट्न आइस् भनेदेखि होइन, मसँग त्यो फेस टु फेस लड्न आइस् भनेदेखि तिमीहरूको साला बुझिस्, तिमीहरूको साला भान्टा फोरिदिन्छु बुझिस्। भान्टातिर यो भेजा छ नि साला गोबर छिरेको गिरी हालिदिन्छु। अब छोड्दै यार तिमीहरू के भुक्छस्। अब एकचोटि इलेक्सन लड्यो भने नि बुझिस्
इलेक्सन एकचोटि हाम्रो नेपालमा अब इलेक्सन लड्यो भने नि त जस्तो साला भ्रष्टाचारीहरू नि हामीले मार्न पर्दैन, तिमीहरू आफै साला के अरे नदीमा हामफालेर मर्नेछस् भ्रष्टाचारीहरू। यति कुरा याद राख। जुन दिन सायद यहाँ म एउटा कुरा म धेरै कुरा त गर्दिनँ होइन, सायद म साला हाम्रो यो प्रधानमन्त्रीको ठाउँमा सायद म भएको भएदेखि नि होइन, कसम भनेको होइन, मेरो जन्मदिने आमा कसम खाएर बोल्छु होइन, तर पनि साला प्रधानमन्त्रीको ठाउँमा हाम्रो मेरो ठाउँ भएको भने साला भ्रष्टाचारले सिधै लड्छु, अरूलाई गोली ठोकिदिन्थेँ यार। आफू पनि गर्थेन, अरूलाई पनि म गर्नु दिन्थेन कि म, किनकि त्यस्तै पैसाको लागि लड्ने हो भनेदेखि त मैले पनि विदेशमा कति प्राय साथीहरूसँग मैले ठग्न सक्थ्यो, कति प्राय साथीहरूलाई मैले नराम्रो गर्न सक्थ्यो होला। मैले कति म विदेश बसेँ, धेरै वर्ष पनि 13 वर्ष विदेश बसेँ होइन, तर मैले साथीहरूलाई पनि मैले त्यस्तो दुर्व्यवहार गर्ने, मैले त्यस्तो नराम्रो काम गर्ने हो भनेदेखि, त्यस्तो कम्पनीको चम्चा गरेर खाने हो भनेदेखि मैले कति पनि मैले पैसा धेरै कमाउन सक्थेँ होला। किनकि मान्छेको आत्मा रुवाएर खानु भनेको एउटा त्योभन्दा ठुलो पाप र त्योभन्दा ठुलो गद्दार केही पनि होइन। अनि कसैको खाएको गाँस लुछेर खान, कसैको आँसु झार्न भनेको यो राम्रो काम होइन के साला टेररिस्ट मासले कुत्ताहरू, बुझिस्? आफ्नो औकातमा बस अनि सिक। साले पहिला तेरो बाबाआमाले तँलाई गिठा खुवाएर चाहिँ साला हुर्काएको मासाला अहिले ज्ञानेन्द्र साई जस्तो मान्छेलाई गाली गर्नलाई हुर्काएको मासाले, तेरो बाबाआमाले साला तँलाई यस्तो दुःख गरी हुर्काएको कि यस्तै राम्रो राम्रो मान्छेलाई नराम्रो बोल भनेर सिकाएर थियो तेरो बाबाआमाले पहिला मासाला भ्रष्टाचारीहरू। पक पाण्डु तैँले मलाई एउटा साले गाण्डुले मलाई यहाँ नराम्रो कमेन्ट गरेछ, तर म अहिले भिडियो यो लाइभ अफ गरेको छु, म आउँछु तँसँग बोल्नलाई, डोन्ट वरी। हेर टेररिस्ट साला भ्रष्टाचारी मासाले खाते कुत्ताहरू मासाले मलाई के अरे वार्निङ दिने काम नगर, बुझिस्? तेरो वार्निङ त मैले साला मलाई तिमीहरू जस्तो वार्निङ त जस्तो साला भुसुना त जस्तो अम्पट गोबारहरूले दिएको भरमा मलाई केही हुनेवाला पनि छैन। तेरो त्यो गफहरू अनि तिमीहरूको त्यो अनपढ सालेहरू सुन, मेरो एउटा राम्रोसँग तर धेरै कुरा म गर्न सक्दिनँ होइन, थोरै मात्रै सुन होइन। एउटा कम्प्युटरको अगाडि एउटा अफिसमा बसेर कम्प्युटर यसरी हात राखेर चाहिँ सेल्फी हानेर होइन, त्यो व्यवहार नगर। हेर गाण्डुहरूमा जस्तो तिमीहरूलाई राम्रो बोल्ने मसँग बानी छैन अब, किनकि राम्रोलाई राम्रो मान्ने हो, नराम्रो नराम्रो भन्ने हो होइन। हेर पाण्डुहरू, तिमीहरूको औकात बसेर बोल्न सिक, तिमीहरूलाई भ्रष्टाचारी गर्ने त्यो बानी छोड। भोलि तिमीहरूले साला एउटा आमाको आँसु झारेको छस् होइन, तेरो आमाको होइन त दुनियाँ आमाको नेपाल आमा रुवाएको छस्, त भ्रष्टाचारीहरूलाई छ नि यति नराम्रो हुन्छस् साला, त भ्रष्टाचारीहरू अब चाँडै मर्छस् के, बुझिस्? राम्रोसँग बस। अब तिमीहरूको डेट एक्सपायर हुने दिन पनि आइसक्यो। हाम्रो नेपालमा एकचोटि इलेक्सन मात्रै लडोस्। हेर पाण्डु, त्यहाँनिर इलेक्सन लड्ने बेलामा छ नि ज्ञानेन्द्र साई र रवि लामेछाने आउँछ अगाडि, यति कुरा याद राख। अन्त भ्रष्टाचारीहरू छ नि, जब ज्ञानेन्द्र साई आइसकेपछि नि इलेक्सनमा आयो भने नि भाइ तिमीहरू साला भ्रष्टाचारीहरू छ नि, त्यत्तिकै हामीले मार्न पर्दैन, तिमीहरू आफै भिरबाट हामफाले मर्नेछस् भ्रष्टाचारीहरू त। यो चाहिँ सागर तामाङको च्यालेन्ज। तिमीहरूले मलाई त भ्रष्टाचारीहरूले मलाई के भन्दै थिए के अरे भिडियो मेरो डिलिट गर होइन, भने साइबर केस गरिदिन्छु होइन, यहाँ त्यहाँ भनिरहेको थियो। हेर म्यासाले अनपढ गोबर म्यासाले चुतिया बलात्कारीहरू, हाम्रो नेपालको सरकार नै बलात्कार र चुतिया छ, एक नम्बरको भ्रष्टाचार गर्ने छ। ल एउटा कुरा भन्नु त साथी, यो यति जनताको पैसाले यो जनता जस्तै भएको भएन कि यो केपी ओली बुढो थियो नि जमानामा त्यो बुढाको के अरे पशुपति घाटमा त्यो बुढाको नि एउटा त्यो अहिले यतिखेरसम्म त्यो बुढाको हड्डी त के माछाले खाएर पनि त्यो माछालाई मान्छेले मारेर पनि खाएर पनि मान्छेले नै त्यसलाई नै खाएर टोयलेटदेखि फेरि त्यो बागमतीतिर पुऱ्याइदिन्छु होला यार, कसम भनेको मैले ढाँटेको होइन। तर किनकि त्यो एउटा प्रधानमन्त्री भएर मात्रै हो त्यो बुढो त्यो बाँचेको होइन, प्रधानमन्त्री भएर मात्रै हो। यदि त्यो जनताको ठाउँमा जनता जस्तै भएर बाँचेको भने त्यो बुढा जमानामा सेन्टिसक्थ्यो यार, कसम भने मैले त्यो बुढा जमाना सेन्टिन्थ्यो। तर त्यसको भनौँ न त्यसको खप तकदिर चाहिँ एकदम साला, त्यसलाई चाहिँ त्यसको त्यतिखेर चाहिँ त्यसको बाबुआमाले फ्रीमै बनाएको रहेछ त्यो सुब्डोलाई।
किनकि त्यसको त्यति ठुलो लक्की खबर लिएर आएछ हाम्रो नेपालको अनपढ यो। अनि तपाईँहरू भन्नुहोस् त के साथी यो एकचोटि अनि ज्यानमारा अनपढ अनि के अरे भ्रष्टाचारीहरूले कहिले देश बनाउन सकिन्छ भन्नु त? त्यो केपिएल बुढाले कति पढ्यो होला? 9 क्लास चाहिँ 8 क्लास पढ्यो भन्थ्यो। अनि त्यो प्रचण्ड अब हेर्नुहोस् त्यो बुढाले कति पढ्यो होला? एउटा त्यो पढेको भने एउटा बाबुराम भट्टराई त्यो पनि खत्तम भयो, त्यो मुजी बुढा पनि गफले मात्रै हो जनतालाई साथ दिन्छु यहाँ त्यहाँ भन्दै। त्यो पहिला के भन्दै त्यो प्रचण्डको पहिलाको भाषण, म के अरे मैले जित्यो भने नेपाललाई म के बनाइदिन्छु भन्थ्यो। नेपाललाई चाहिँ बनाएको चाहिँ होइन कि नेपाललाई चाहिँ गिराएको छस्, खाल्टामा हालेको छस् म्यासले चुतियाहरू तिमीहरूले। आएको बजेट जति सबैतिर घरको ढुकुटीर तेरो एकाउन्टमा मात्रै भरिस् अनि जनता जति भारमा गयो होइन। अब तसाले कुत्ताहरूले अरबौँ आयो भने एक अर्ब आयो भने तिमीहरूको 50% उतै तिमीहरूकै लागि गइहाल्छ। अनि जब त्यो 50% अब त्यो हुन्छ नि अब होइन माथिबाट आउने बजेट आउँछ अनि तिनीहरूले काटाकुटुक यता चाटा यता लुच्दा त्यो सिनोले के अरे हुन्छ नि अब यो गिद्धाले सिनो लुछे जस्तो यताउता लुच्दै अब अलिकता आउँछ नि। जब थोरै भएपछि अनि फेरि तल्लो लेभलको दिन्छ, तिनीहरूले फेरि लुच्छ होइन। अनि फेरि तिनीहरू लुचिसकेपछि अनि तिनीहरूले अब त्यो अर्कुलाई दिन्छ, लुच्दा त्यो अरबौँ आएको के अरे बजेट पनि लास्टमा चाहिँ 1 लाख र 2 लाखमा आइपुग्छ। त्यो लाख पनि गाह्रो छ भेट्न लाने, त्यो लाखो लिएर आउने। हेर्साले भट्टाचारीमा साला हेर्नु साथी हो जनतालाई मात्र राम्रोसँग नमस्ते भनेर इज्जत दिने हो, रेस्पेक्ट गर्ने हो। भ्रष्टाचारीलाई रेस्पेक्ट होइन ठोक्ने हो। तिनीहरूलाई किन दिनेमा राम्रो बोली, किन राम्रोसँग त्यसलाई बोल्ने, किन त्यसलाई राम्रोसँग त्यसलाई इज्जत गर्ने? हामीले यस्तो गर्नुपर्छ है। यो मेरो यो भ्रष्टाचारीहरू जस्तो यो बाँसुरी पनि होइन यसरी बजाउँदा बज्दैन नि होइन, त्यसलाई कसरी पुग्नुपर्छ कि अनि मात्रै बज्छ। यसो पनि त्यसै। अनि यो भ्रष्टाचारी पनि यस्तै हो गाइस, डोन्ट फर्गेट। यो भ्रष्टाचारीहरू यो फेसबुकमा बसेर ज्ञानेन्द्र साईको बारेमा बोल्ने कुत्ताहरूलाई नि भेट्यो भने तपाईँहरूले भेट्यो नछोड्नु। मैले भेटेँ नि सारालाई छोड्दिनँ, हात खुट्टा भाँचेर फालिदिन्छु म्यासहरूलाई। यही हो मेरो कुरा साथी हो। प्लिज यदि मैले नराम्रो बोलेको रहेछु आइएम रियली सरी है त सबैलाई। ल बाई।